लिडरसिप के हो, लिडरसिप चाहिँ आफूमा कसरी बिल्डअप गर्ने, ती कुरालाई चाहिँ म आज तपाईँहरू समक्ष राख्नेछु। सर्वप्रथम हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एउटा लिडरसिपमा इनिसिएट्स एक्सन। तपाईँले चाहिँ एउटा लिडरसिपमा के हुनुपर्छ भन्दाखेरि उसले एक्सन लिन सकिने खाले हुनुपर्छ। उसले आफू पनि एक्सन लिने र आफ्नो चाहिँ कार्यकर्तालाई, आफ्नो चाहिँ वर्कर्सहरूलाई पनि कसरी फिल्डमा चाहिँ संलग्न गराउने, कसरी सबलाई चाहिँ मोटिभेट राखेर चाहिँ अगाडितर्फ उकास्ने, ती कुराको चाहिँ बिल्डअप गर्नुपर्छ। र जसमा यी कुराको चाहिँ हुन्छ अथवा जसले आफूमा बिल्डअप गर्छन् त्यो भनेको एउटा लिडरसिपको नेतृत्व गर्न सक्छ। त्यस्तै नेक्स्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि अब मोटिभेसनको साथै तपाईँलाई चाहिँ एउटा लिडरसिपमा चाहिँ प्रोभाइडिङ गाइडलाइन्स के, उसले चाहिँ अब मोटिभेट गर्नुका साथै उसले चाहिँ एउटा गाइडलाइन दिन सक्नु पर्यो। आफ्नो जति पनि कार्यकर्ता छन्, लाइक एउटा पोलिटिक्स फिल्डमा एउटा लिडरसिपले, एउटा नेताले चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि आफ्नो कार्यकर्तालाई मोटिभेट गर्नुका साथै उसलाई गाइडलाइन दिन सक्नु पर्यो। साथै उसलाई चाहिँ एउटा लिडरसिप भनेको एउटा म्यानेजर पोस्टमा हुनसक्छ, एउटा चाहिँ आफ्नो प्लेइङ फिल्डमा पनि त्यो चाहिँ हुनसक्छ। अब जुनसुकै फिल्डमा चाहिँ हुँदाखेरि उसमा चाहिँ यी कुरा चाहिँ आफूमा चाहिँ बिल्डअप गर्नुपर्छ। साथै अब बिल्ड कन्फिडेन्स, आफू पनि कन्फिडेन्ट हुने र आफ्नो सहयोगीहरूलाई, आफ्ना चाहिँ कार्यकर्ताहरूलाई, आफ्ना वर्कर्सहरूलाई, आफूलाई आफ्नो चाहिँ फिल्डमा काम गर्ने जति पनि मान्छेहरू छन् ती सबैलाई चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि जुन एउटा कन्फिडेन्ट छन् त्यसको बिल्डअप गरिदिनु पर्यो। अब बिल्ड कसरी गर्ने, कन्फिडेन्ट कसरी गर्ने, उसलाई चाहिँ मोटिभेट गरिराख्ने बेला बेलामा, तिमीले गरिरहेका यो कार्य चाहिँ एउटा एकदमै राम्रो फेजमा हो। अब साथै तिमीले गरेका यो कार्यहरू राम्रो छन् अथवा जुन चाहिँ केही नराम्रो पनि हुनसक्छ, त्यहाँ चाहिँ तपाईँले कसरी गाइडलाइन गर्नुहुन्छ, एउटा उचित ढङ्गले चाहिँ तपाईँले चाहिँ गाइडलाइन गर्न सकिनुपर्छ। साथै एउटा बिल्ड वर्क इन्भाइरोमेन्ट, एउटा लिडरसिपमा सबभन्दा इम्पोर्टेन्ट उसले के गर्न सकिने खाले हुनुपर्छ भन्दाखेरि इन्भाइरोमेन्ट चाहिँ बिल्डअप गर्नु पर्यो। कस्तो किसिमको इन्भाइरोमेन्ट भन्दाखेरि वर्किङ इन्भाइरोमेन्ट के, सबैले चाहिँ एकदमै काममै चाहिँ व्यस्त रहने खालको आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना वर्कर्सहरूलाई, आफूलाई चाहिँ साथ दिने सहयोगीहरूलाई त्यस्तो किसिमले चाहिँ मोटिभेट गरिराख्ने, उसलाई चाहिँ गाइडलाइन्स दिँदै उसलाई चाहिँ काममा चाहिँ कसरी समाविष्ट गराउनु, उसलाई एउटा चाहिँ प्रेसराइज नबनाएर, उसलाई चाहिँ बढीभन्दा बढी चाहिँ टर्चर नगरेर, उसलाई एउटा के भन्दाखेरि उसलाई चाहिएको के कुराको चाहिँ आवश्यकता छ ती कुरालाई चाहिँ कसरी हामीले चाहिँ उपलब्धता गराउन सक्छौँ अथवा उसले चाहिँ उसलाई कसरी गेन गर्छन् ती कुरालाई चाहिँ हामीले चाहिँ उसले बिल्डअप गरिदिनुपर्छ। यति चाहिँ कुरा हुन एकदमै आवश्यकताको विषय हो लिडरसिप गर्नलाई। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। अब नेक्स्ट टाइममा तपाईँहरूको चाहिँ केही जिज्ञासाहरू हुन सक्छन्, त्यो कुराहरू तपाईँले चाहिँ राख्नु होला, त्यो सबै क्लियरेन्स गर्छु म।